मैले यति यति सिमेन्ट जोगाउनलाई मैले एघार बजीसम्म यहाँ काम गरेको छु हो किन भन्दा त उहाँहरूले दुःख गराइदिएको उहाँको पसिना हो होइन हामीले हो, खेर फाल्नु खेर फाल्नुहुन्न त्यो आफ्नै पार्टीको बहुमतको सरकार हुँदा त बजेट नदिएको सहर होइन नहेरेको <laughs> सहरेको झन् अहिले हर्का परे सात सय त्रिपन्नमै एक एकजना मात्रै परिवर्तन हुँदा पनि त ah. होइन यस्तो ठाउँ चाहिँ सात सय त्रिपन्न ठाउँमै बन्छ क्या दुई महिनामा विभिन्न शीर्षक मिलाएर सक्दिँदा भइहाल्छ त त अरूले पहिला पहिला सकिन्थ्यो त्यस्तै सिको सिकेको भने त त्यसरी सक्दिँदा हुन्छ नि त किन सकेन भन्दा त हरेक दाताहरूले खाइ नखाइदिनु भएको उहाँहरू अथा भएर होइन त्यो दिनुभएको होइन हजुर शुभचिन्ता घरले भिडियो खोज्नुहुन्छ राइट टाइममा अब पत्रकारहरू नभेट्नु यहाँ हजुर त्यही भएर आफैले भ्लग सुरु गरेको मिर कराउँदैछ साथीहरू पर हो ओ मेरो मिर्को छ साथीहरू मैले यहाँ बेलुका आइपुगेको पारे ऊ मिर्को कराउँदैछ मिर्घा ओहो हो हेर हुन्छ साथीहरू कस्तो राम्रो देखिएको यो ठाउँ ओ मिर्घा सुन्नुहोस् न मिर्घा मिर्घा मिर्घाको आवाज है मलाई चाहिँ यो हाम्रो राम्रोको मुटु बेलुका आइपुगेको छ साथीहरू यहाँ यता आइपुगेको मिर्गा मृहकर आउँदैछ यो ठाउँ अहिले आइपुगेको छु यहाँ देखाइरहेछु दर्शक महानुभावहरू मैले निकै नै सुन्दर ठाउँहरू देखिरहेका छौँ विशेष गरी हाम्रो राम राईको नेतृत्वमा यहाँ यो गार्डन अहिलेसम्म ठ्याक्कै साढे आठ बजेको छ मेरो घडीमा र र पनि हाम्रो राम रामदाय यहाँ <laughs> दिदी बहिनीहरूको फोटो खिच्दै हुनुहुन्छ हाम्रो रामराई यहाँ अझै पनि रामराईलाई दिदीबहिनीहरूको फोटो खिच्दै हुनुहुँदो रहेछ उहाँ पनि हेर्नुहोस् त यो ठाउँको यो ठाउँको पकाइ पनि सुन्दरताले उहाँलाई यहाँ अड्काइरहेको जस्तो मैले देखिरहेको छु हार्दै <laughs> दे। यसरी लाइटहरू फ्लड <laughs> लाइट, लाइट राख्दैछौँ बाहिर पनि हिजो पुरै अन्धकार हुने थियो यसले बेरोजगार धेरै मानवहरूको जिज्ञासा चाहिँ लाइट पुगेन भन्ने थियो यो मेन फाउन्टेनको फेरि बढी लाइटहरू भयो भने चाहिँ लाइटहरू भयो भने चाहिँ फाउन्टेनको मेन को आकर्षण अलिकति कम हुने हुनाले बिचमा चाहिँ हामीले डार्क राख्नुको कारण चाहिँ त्यसलाई हाइलाइट गर्नको लागि तपाईँ पनि आज भिडियो मेकिङ गर्दै हुनुहुन्छ के क्या राम्रै बेलुका धेरै भ्युवर्सहरू हुन् शुभचिन्ता गरे भिडियो खोज्नुहुन्छ राइट टाइममा अब पत्रकारहरू नभेट्ने त्यही भएर आफैले भ्लग सुरु गरेको राम्रै च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण रातिसम्म आठ सकेको छ र पनि तपाईँ यो गार्डनमा मैले देखिरहेको छु किन मनै लागेको छ कि किन तपाईँलाई त यो नर्मली अब हेर्नओभर चाहिँ गरियो होइन हजुर हजुर ध्यानभर गरे पनि यहाँ कतिपय कुरो चाहिँ अब होइन अझै हामीले नै हेर्नुपर्ने हुन्छ किनकि यो हामीले एउटा के छ भने यो आ, यो एउटा हुन्छ नि अपनत्व हजुर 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 अरूले बनाइदिएकोमा हाम्रो अपनत्व त हुँदैन क्या हामीलाई थुप्रै चिज बनाइदिएछ नि ठुल्ठुला संरचनाहरू पनि बनाइदिएछन् होइन हजुर हजुर भैरवा इन्टरनेसनल एयरपोर्ट पोखरा इन्टरनेसनल एयरपोर्ट होइन हामीले कुरो गऱ्यौँ भने हात्ती सर होइन थुप्रो टेक्नोलोजीको होइन कलेज छ इन्जिनियरिङ कलेज छ है त्यो थुप्रै सबै विदेशीहरूले बनाइदिएको रहे त्यहाँको सिसा फेर्नलाई पनि हामीले कन्ज्युसन गरिहाल्छौँ मेरो त होइन भन्ने टाइपको नि बनाइ चाहिँ दिन्छ मेन्टेन त्यसलाई पछि हामी गर्दैनौँ होइन जस्तो अब कतिपय हाम्रो यस्तो छ नि धेरैको त्यो सबै पनि त नहोला तर हामी रेन्टमा बस्नेहरूलाई के हुँदो भने नि भाडातिरेको भाडाको त हो नि भनेर कि अब हामीले मेन्टेन गरिदिएन नि त तर गर्नु चाहिँ पर्छ क्या बसेन्जर आफ्नै हो क्या त्यो अनि त्यो अलिक माया नहुँदो रहेछ तर यहाँ चाहिँ अब मन आए पनि अरू कोही आउनु छ होइन हाम्रो रामद मामा होइन <laughs> दिदी बिहानै आएर फुलमा पानी हाल्नु हुन्छ किनभने मेहन उहाँलाई माया छ क्या अब उहाँहरू नआए पनि अरूले नै हाल्छौँ होइन त्यो भएको हुनाले यो चाहिँ अब कन्टिन्यू हुन्छ अब यो हामी हाम्रो दायित्व सकियो हामीले राज्यलाई दिइसक्यौँ र हामी चाहिँ ब्याक हुने नै होइन यो यहाँ त हामी त सकिन्जेल किनभने यो सम संस्कृति पार्क भएको कारणले गर्दाखेरि सम नामै सम संस्कृति होइन भएको हुनाले यहाँ आएर अब जुन यो हिसाबले यो चौतारा बनाइयो होइन oh, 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 oh. चौतारा भनेको एक हिसाबले आफैलाई कल्पना गरेर पनि बनाएको क्या okay, okay, okay. अब बुढेसकालमा होइन यहाँ आएर यसो होइन चौतारामा एउटा तकिया लिएर होइन स्वच्छ हावा खाँदै है कति आनन्द आउँछ नि अनि त्यति बेला हामी चाहिँ हामीले गरेको होइन <laughs> भनेर अरूलाई भन्दाखेरि कति आनन्द आउँछ होला है भनेपछि तपाईँलाई यो यसो भनिरहँदाखेरि मैले आज के सोध्न चाहेँ भने जुन यो ठाउँमा तपाईँले सुरुदेखि आज यो स्थानसम्म पुर्याउनु भएको छ यहाँको परिकल्पनामा छ यो विशेष गरी होइन यो परिवर्तन धेरै थियो यस्तो हामीले सोचेकै थिएन यो ठाउँमा यस्तो हुन्छ भनेर आज यहाँलाई चाहिँ कस्तो भइरहेको छ हामीले गर्दाखेरिको यो परिवर्तन यहाँले गरेको यो परिवर्तन देख्दाखेरि यहाँ चाहिँ कस्तो महसुस भइरहेछ आज खुसी लागेको छ होइन अब हुन त अब मैले सुरुमा यो डिजाइनको एउटा कन्सेप्ट बनाउँदाखेरि जब हर्क स्याम्पन्ज्यूले चाहिँ ल यहाँ तपाईँहरूले गर्नुपर्छ भनेर दिदी बहिनीहरूको एउटा समूह बनाइदिनु भयो अनि मलाई पनि भन्नुभयो होइन त्यहाँ गर्नुपर्छ भनेर दिदीबहिनीहरूले पनि ल हामीलाई सहयोग गर्नुपर्छ भनिसके पछाडि नभन्दा पनि गरे गर्ने मान्छे हो हामी चाहिँ होइन हजुर झन् अब गर्नुपर्छ भनेर त्यसो भन्दा त नगर्ने कुरै भएन हो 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 र एसएनएस चौतारा जब हामीले बनाउँदाखेरि नै सँगै नै यो पनि गर्ने भन्ने थियो तर अब बजेटको अभाव होइन भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ त्यतिकै छोड्यौँ र चौतारा मात्रै अहिले बनाऊ भनेर चौतारा मात्रै हामीले बनायौँ यहाँले बनाउँदाखेरि स्टेप स्टेप गरेर बनाउनु भयो यो पनि त्यहाँ त्यति बेला नै यो आइसकेको कन्सेप्ट हो होइन फाउन्टेन बनाउने भन्ने नै थियो त्यति बेला होइन फाउन्टेन बनाउने तर रोज भन्ने चाहिँ थिएन र फाउन्टेन त्यति बेलाको हाम्रो मेरो कन्सेप्ट त्यति बेला चाहिँ सर्कलमै थियो होइन सानो बनाउने किनभने बजेट थिएन हुँदैन थियो भनेर अनि यसरी हाई पावरको मोटर नलगाइकन होइन नेचुरल्ली एउटा फाउन्टेन बनाउने होइन माथिबाट प्रेसराइज गरेर भन्ने थियो तर जब पछि अर्कासम्मले चाहिँ बनाउनु पर्छ भनेपछि उहाँले रोज गार्डन बनाउने भनेर उद्घोष गर्नुभयो होइन अनि <laughs> <laughs> फाउन्टेन पनि हट पर सेपमा पर्छ भनिसके पछाडि त्यो पछि चेन्ज भएको होइन उहाँको परिकल्पना पर अनुसार तर यो बिचको यो छ नि त्यो माथिको ढुङ्गा राख्ने भने त पहिलाकै सोच सोच्थ्यो भर तल खोलामा सुरक्षित मैले ढुङ्गा राखिरहेको थिएँ क्या झन्डै साथीहरू झन्डै फुटाएको यो ढुङ्गा त्यहाँ कतिवटा त्यहाँ चोट पनि लागेको छ हानिहालेछन् मैले अनि होइन धन्न त्यो म एकछिन ढिलो आएको भए एक घन्टा ढिलो यो त फोलिसकेको हुन्थ्यो अरू पुरै त फुट्दैन थियो किनभने यो, यो अलिकति हार्डनेस बढी भएको तर निकै चोटिन्थ्यो कि मतलब यसको थियो नेचुरलपना थियो होइन त्यो जान्थ्यो नि त अनि अब यो तल थियो कस्तो कठिन तरिकाले किन ल्याइयो भन्दा त यहाँ मैले केही चिज देखेर नै मैले ल्याएको ले हो नि त होइन न त अरू ढुङ्गा यहाँ पनि थिएँ नि त होइन कतिले भन्नुभयो यहीँ थियो त ढुङ्गा भन्नुभयो होइन त्यहाँको र यो फरक छ होइन मैले देखेको चिज चाहिँ परिकल्पनामा ना। पर चाहिँ होइन यहाँको ढुङ्गामा थिएन क्या त्यो भएर मैले तलैबाट यो मुस्किलले ल्याउनुको ल्या। कारण नै त्यही छ र जुन पोजिसनमा राख्ने भन्ने थियो नि पहिलाको यो त पुरै मेजरमेन्ट गरेर बनाएको चिज हो नि त अनि यसको पिल्लरहरू राख्दा मुनिको बेसहरू बनाउँदा होइन नै मेजरमेन्ट गरेर ठ्याक्कै यसरी राख्ने यसरी राख्ने भनेर अहिलेको राइट पोजिसन चाहिँ सुरुमा भएन क्या त्यो नसकिने अवस्था भएपछि सकिँदैन भन्नु थाले पछाडि त्यसलाई चाहिँ त्यति छोडियो तर पछि फेरि हर्कासमज्यूले चाहिँ अलि यो भएन होइन झर्न लागेको जस्तो लाग्यो यसलाई पोजिसन चाहिँ गरौँ भनेर गरेपछि फेरि गर्दा चाहिँ ट्याक्कै मैले जुन त्यो मुनि यस्तो छ नि मैले भने नि चाहिँ यता हुनुपर्छ त्यो भिडियो यसरी है यता भन्दाखेरि अब हुँदैन भनेपछि मैले अब जबरजस्ती गरेँ उनीहरू पनि भएन अब हुँदैन भनेपछि तर मलाई नि चित्त बुझिरहेको छ यहाँलाई चाहिँ मैले अब सकिँदैन के गर्नु त यस्तो भयो भन्ने मात्रै थियो तर त्यसरी गरेको भए यसको रियल थियो चाहिँ रियल लुक्स हुन्थ्यो क्या अलिक राइट पोजिसनमा बसेर छ अनि मैले जुन परिकल्पना गर्थेँ नि अलिक हन्ड्रेड पर्सेन्ट होइन ठ्याक्कै त्यस्तै भएको छ क्या त्यो हुनुमा चाहिँ दिदीबहिनीको साथ होइन हो, सम्पूर्ण हो, दाताजीहरूले एउटा विश्वास गरेर हामीलाई सहयोग गर्नुभयो होइन त्यसको कारणले गर्दाखेरिले का सुरुमा सोचे भन्दा पनि भव्य बनाइयो होइन मैले भने नि त्यो मोटरहरू लाउने थिएन नर्मल पानी मात्रै युज गर्ने होइन त्यसबाटै इम्प्रोभाइज गरेर हामी बनाउने भन्ने थियो बनाउँदै जाँदाखेरि बनाउँदै बनाउँदै जाँदाखेरि चाहिँ अब जुन यो फाउन्टेनको भित्री चाहिँ संरचनाको लागि हामीलाई मणिलोङ र भरत लोरुङ ज्यूले त्यो कन्सेप्ट मन पराएपछि उहाँले जब आ, ओके गर्नुभयो नि त्यस पछाडि हामीलाई आँटाको क्या ओहो ल राम्रो बनाउनुपर्छ होइन उहाँहरूले पनि भन्नुभयो अझ केही अब पुगेन भने हामी अझै छौँ भन्नुभयो त्यसरी त्यसरी गर्दाखेरि यहाँलाई अझै त्यो हुन्छ नि जोस उत्साह होइन यहाँले त्यो बढेर बढ्यो हो अनि दिदीबहिनीहरू चाहिँ होइन दिनै पछि आएर होइन जब यहाँनेरि श्रम गर्न थाल्नुभयो नि त्यहाँ चाहिँ अब सकिन्छ भन्ने भयो नत्र त सुरुमा त अब निकै एसएनएस चौतार गर्दाखेरि निकै दुःख पाइयो त्यो भएर अब बजेट नभएको कारणले गर्दाखेरि होइन थोरै लगानीमा बनाउनु पर्ने उहाँले अब त्यो टाइलहरू होइन आफैले नै फिटिङ गर्नु पर्यो क्याङ किनभने मटेरियल र लेबर चार्ज झन् उस्तै पर्छ क्या दुई लाखको ल्यायो भने झन् एक लाख पचास हजार जति त पच्चिस लेबर कस्टमा जान्छ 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 त्यो भएर त्यो सेभिङ गरेर हामीले एकदम सस्तोमा हामीले त्यो बनाएको अब मेसिनरी वालहरू हामी आफै लगायौँ होइन त्यो भएर नि सेभिङ भयो हो यो ठाउँमा यति राम्रो यो पार्क बनिनुमा सबैको साथ सहयोग होइन अब एउटा कम्युनिटी चाहिँ यस्तो मजाले मिलेर आयो होइन एउटा प्रोजेक्टलाई सफल पार्नका लागि एकजनाले मात्रै सक्दैनन् होइन एकजनाले त सक्दै र टेक्नोलोजी नेबर वर्क्स विथ आउट सोसाइटी भन्छ नि त टेक्नोलोजी अहिलेको रिनु टेक्नोलोजी लिएर राखिदियो भने नि होइन क्रेनै चलाउनु पनि अब मान्छे त चाहिएन त्यो कसले कहाँ आउँछ त कम्युनिटीमा बस्छ नि त भन्छ कम्युनिटीबाट आउने हो त्यो भन्नाले हरेक चिज त्यो भएको हुनाले अहिले हामीले यो विकास हुनुमा हिजो पनि त थुप्रै सङ्घ सङ्गठन थिएन थियो नि महिला सञ्जाल महिला सङ्घ कि के जति अन्यमा सङ्घको नि के सङ्घहरू होइन धेरै थियो नि त भनेपछि धेरै हुँदा पनि त हिजो यस्तो कामहरू त भएन नि त भएन भएन किनभने त्यहाँ चाहिँ सामाजिक विकास भएको थिएन क्या होइन हो. सामाजिक विकास भएको थिएन झन्डा फरक थिए विचारहरू फरक थिए फरक थिए त्यो भएको कारणले त्यो काम नभएको हिजो पनि महिला दिदी बहिनीहरू हुनुहुन्थ्यो त्यसरी नै सङ्गठित हुनुहुन्थ्यो होइन तर किन भएन भन्दाखेरि चाहिँ सामाजिक विकास नभएको कारणले गर्दा हो क्या अहिले चाहिँ त्यो चिजलाई हामीले त्यो निस्किएर नि त्यहाँबाट त्यो बा्रीबाट निस्केर चाहिँ हामीले सामाजिक विकास ठुलो गरेका छौँ क्या सामाजिक विकास पछाडिको यो भौतिक विकास भएको हो होइन सबैभन्दा त त्यो मिल्नु पऱ्यो नि त यो अम्ला पाँचवटा अम्ला यस्तो छ नि होइन अब यहाँ एउटा केले लाग्दा यो त भाँचिन्छ नि त यो जान्छ नि होइन अब यहाँ उसले के एउटा सानो उसले लाग्छ यो त भाँचिन्छ त होइन अनि यही चिजलाई चाहिँ होइन जोडेर जब मुठी बनाइन्छ नि यसले त फेरि अरूलाई फोर्छ क्या फेरि यसले पक्कै पनि पक्कै पनि त्यो हो क्या अहिले हामीले गरेको भने चाहिँ यी छरिएर रहेको अम्लाहरूलाई होइन एक ठाउँमा ल्याएको छौँ ल्याउने कोसिस गर्दैछौँ होइन त्यो कसको कारणले गर्दा त एउटा नेतृत्वको कारण हो एउटा नेतृत्वले सही नेतृत्वले सही बाटो देखाइदियो भने त पक्कै पनि जनताले त साथ सपोर्ट त अवश्य दिन्छ नि अनि एउटा नेतृत्व परिवर्तन हुँदाखेरि आएको परिवर्तन हो भनेपछि देशैभरि होइन सात सय सात सय त्रिपन्नमै एकजना मात्रै परिवर्तन हुँदा पनि त होइन यस्तो ठाउँ चाहिँ सात सय त्रिपन्न ठाउँमै बन्छ क्या दुई महिनामा उन्साठी दिनमा भनौँ न उन्साठी दिनमा यो समाचना सात सय त्रिपन्न नै बस्छ कमसेकम से कम अहिले धरान एउटामा बनियो होइन नब्बे दुई महिनामा एक ठाउँ बन्यो तर सात सय त्रिपन्नवटामै एकछि सक्षम भयो भने त सात सय त्रिपन्नवटा बनियो बन्यो हो होइन साठी दिनमा सात सय त्रिपन्नमै यस्तो बन्छन् बन कसैमा ठुलो बन्ला कसैमा सानो बन्ला तर बन्छ क्या बन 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 अब त्यो भएको हुनाले यदि कम सामाजिक विकास नगरिने हो भने अरबौँ बजेट ल्याएर गर्दा नि त्यो बजेटले बन, कहाँ बनिने होइन बजेटले मान्छेको धेरै भ्रममा हुनुहुन्छ कि बजेट छैन बजेट छैन भनेर भन्छ कि अनि बजेट आएर फ्रिज भएको छ के हो त oh, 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 oh. बजेट आयो फ्रिज भयो oh. किन फ्रिज हुन्छ भन्दा त त्यो सामाजिक विकास नभएको कारणले गर्दाखेरि मनमोटा एकले अर्कोलाई इग्नोर गर्ने होइन सहयोग नगर्ने होइन त्यो भएको कारणले पुरो फ्रिज हुने हो पक्कै पनि होइन अनि त्यहाँ के छ भने गलत नियतहरू प्रवेश गर्छन् अनि भनेपछि त बजेटले त हुँदैन रहेछ नि त भनेपछि त नियत हो क्या सबैभन्दा सबैभन्दा ठुलो कुरो अनि अहिले बजेट बिना नि बन्यो नि त यो बन्यो त होइन यहाँको राज्यको नगरको एक रुपियाँ गएको छैन नि त यो ठाउँमा त नबनिनु पर्ने नि त अनि बिना बजेट त हो बनियो बनियो होइन त्यो भएको हुनाले बजेट प्रशस्त अथा बजेट हुनु मात्रै होइन विकास होइन सबैभन्दा ठुलो कुरो मैले भने जोड्नु खोजेको नै हर्का साम्पाङको उदय पछाडि भएको नै सामाजिक विकास हो क्या भलै विरोधीहरू छन् होइन मेरै चोकमा पनि म त म जस्तै युवाहरू थुप्रै हुनुहुन्छ नि मेरो समकालीन हुन्छ म भन्दा अग्रज हुनुहुन्छ अलिकति सिनियर हुनुहुन्छ जुनियर जुनियर हुनुहुन्छ नही होइन अनि हर्का साम्पाङ फटाओ भन्ने मान्छे पनि छन् क्या त्यहाँ त्यो सबै आउन त समय लाग्छ होइन हर्का साम्पाङ फटाओ भनेर भन्ने मान्छे छन् त्यहाँ त्यो भनौँ भनेर पनि हामी दुःख मन गर्नु हुँदैन किनकि जानेकै बुझेकै त्यति हो नि त अनि एउटा उखान छ नि नजिकको तीर्थ हेला भने जस्तै अब काठमाडौँको चाहिँ व्याख्या गर्छन् बालेनले चाहिँ खतरा बनायो भनेर होइन हो बालेन आफैमा सक्षम व्यक्ति हो होइन स्पेसाली इन्जिनियरिङ हो होइन एउटा धेरै अगाडि देखेको यहाँको विकृतिहरू देखेको होइन हो. किनभने युरोप होइन विकसित देश हेरेर आइसकेको पछाडि यहाँ चाहिँ के नहुँदा त त्यो एउटा हुटुटी स्वाभाविक हो होइन र त्यहाँ चाहिँ बजेट पनि छ होइन बजेट भएपछि त हाम्रो नगरको बजेट त त्यहाँ त वडामा छ नि वडामा छ बजेट त त्यही त भन्छु त अनि त्यहाँ त्यो पनि त्यहाँ खर्च हुनु सकेको छैन शत प्रतिशत किनभने त्यहाँ बालेन्द्र शाहलाई सहयोग गरेका छैनन् क्या सबैले सहयोग गरेको छैन नि होइन सङ्घले गरेको छैन प्रदेशले गरेका छैनन् होइन त्यो त एउटा एकल एउटा हुन्छ नि एकल होइन एउटा हुन्छ नि एउटा विल पावर छ नि त गर्छु म भन्ने किनकि कसैसँग डर छैन किनकि एक रुपियाँ उसलाई चाहिएको छैन छाँदैन जो एक था। दोरें था। दोरें था। था। काम बिगारे भए पो मिलो सहकारी नि यहाँ मिल्नुको लागि सहकारी भनेको क्या कमिसन बाँडेर खानको लागि मात्रै सहकारी चाहिन्छ नत्र विकास गर्नु के को सहकारी हो होइन पार्क बनाउने यहाँ पार्क बनियो होइन स्वतन्त्र दिदी बहिनीले होइन सचेत धरानीले स्वतारायण नयाँ समयले पार्क बनाएर नगरपालिकालाई दियो के को विधि र विधान सोच्नु पर्यो त्यसमा पनि यसलाई एक्सेप्ट गर्नलाई पनि उनीहरू के अरे बनेको चाहिँ लिँदा के भएर होइन समय त हस्तान्त गर्यो भन्ने सकिग के हो भने यहाँ धेरै चाहिँ के छ भने सो विवेकले निर्णय गर्न नसक्ने नेतृत्वहरू छन् सबै माथिल्लो तहकोले जे भन्यो होइन त्यही गर्ने सो विवेकले चल्दै चल्दैन म तपाईँ बोल्दा बोल्दै कतिको उचित हुन्छ पक्कै पनि अब यसकै माथि अलिक मासतिर पनि एउटा या बिपी पार्क पनि एउटा ठुलै प्रोजेक्ट थियो अलिक पर वाल पनि ठुलै प्रोजेक्ट थियो त्यसको हिसाबमा यो विदाउट पैसा बेगर तर यहाँ करोडभन्दा ज्यादाको राम्रो भएकोले अलिक उनीहरूलाई लिनु पो एक्सेप्ट गर्नु पो उनीहरूलाई अलिकति नबजेको हो कि होइन त्यो पनि हुनसक्छ होइन नैतिक दबाव त उहाँहरूलाई भयङ्कर छ हजुर अहिले दलहरूलाई नैतिक दबाव धेरै छ त्यही भएर दुई वर्षको कार्यकालमा दलहरूबाट त्यस्तो होइन एउटा एजेन्डा वाइज पनि डोमिनेट छन् होइन फिजिकल्ली पनि होइन मास वाइज पनि डोमिनेट छन् हर्क सम्पाङको अभियानमा हरेक श्रमवार होइन हजारौँ सयौँ चाहिँ एकदम निस्वार्थहरूमा आएर गरिरहेछन् तर दलहरूलाई त बेलुका छ है भन्नुपर्छ होइन तेल पनि छ होइन बेलुका चिरिप पनि छ यसो माछा कुल्ला गर्नलाई होइन चबाउने चाहिँ छ भने मात्रै आउने हो किनभने त्यो त पहिला सिकाएकै त्यस्तै हो नि त स्कुलिङ नै त्यही हो भनेपछि त आउँदैन होइन भनेपछि त पनि छ अब जुन यो ठाउँमा अस्ति एकजना दिदीले के भन्नु हामीले यो ठाउँमा बनाउँदाखेरि भाइ एउटा समोसा पनि हामीले बाँडेर खाएको छ यो बनाउँदाखेरि त्यही त भनेपछि त यो किन यो बनियो भन्ने विषय त्यही नै थियो नि हो खाजा पनि मकै घरबाटै भुटेर ल्याएर कालो चिया घरबाटै ल्याएर अति काम छ है दाताहरूले लै खानुहोस् भनेर दिएको बेला अलिकति यसो चाउमिन चाउमिन होइन लिएर खाइयो समोसा समोसा न त अति काम म भुटेको का मकै इस्कुसको जरा इस्कुसहरू होइन आलु पिँढाडो आदि इत्यादि घरमा जे छ त्यसलाई सबैले ल्याउने त्यही मिलिजुली नै खाइयो होइन भनेपछि हुँदो रहेछ नि त त्यसरी खाँदा नि होइन सेकुवा र बिहारै खाइन ठिक त्यसरी खानु खाजा खानु भनेर दिएको पनि बचत गरेर यत्रो गरेर नि बचत पचहत्तर हजार कति कति झन् पचहत्तर हजार होला पैसा अझै राखिएको छ नि त दिदीबहिनीहरूले त्यो सक्दिँदा हुन्थ्यो नि त होइन विभिन्न शीर्षक मिलाएर होइन शीर्षक मिलाएर त भइहाल्छ अरूले पहिला पहिला सकिन्थ्यो त्यस्तै सिकेको भने त त्यसरी ते सक्दिनँ हुन्छ नि त किन सकेन भन्दा त हरेक दाताहरूले खाइ नखाइदिनु भएको उहाँहरू अथा भएर होइन त्यो दिनुभएको होइन माटोको एउटा माया क्या माटोप्रति उहाँहरूको एउटा माया क्या त्यसको कारणले गर्दाखेरि अलिअलि जोगाएर होइन फजुल खर्चहरूलाई जोगाएर यहाँ दिनुभएको छ अनि हामीले चाहिँ के खाइदिनु बिहेर खाइदिनु मनले पनि खाइदिनु मनले पनि मान्दैन नि भने मैले हेर्न मैले यति यति सिमेन्ट जोगाउनलाई मैले एघार बजीसम्म यहाँ काम गरेको छु हो किन भन्दा त उहाँहरूले दुःख गराइदिएको उहाँको पसिना हो होइन हामीले खेर फाल्नु फाल्नुहुन्न फाल्नुहुन्न त्यो छ नि त अलिकति त्यो सिमेन्ट खेर फाल्नु भनेको त त्यो त हो त त्यसले त धेरै काम गर्छ नि त फेरि त्यति नै सिमेन्ट फेरि भोलि ल्याएर गर्दाखेरि होइन त्यति नै फेरि भोलि त्यति जाला अरे होइन भने त धेरै वेस्ट हुन्छ नि त त्यो भएको कारणले गर्दाखेरि हामीपट्टि चाहिँ दाताजीहरूको कस्तो कसरी गर्नुभएको छ हामीलाई थाहा था। छ नि त <laughs> तर यहाँ चाहिँ अब बजेट आउने अनि बजेट आएको त अब त्यो मतलबै हुँदैन होइन हुनु <laughs> चाहिँ त्यो नबुझेको मात्रै त्यो बजेट पनि हाम्रै खुन पसिना हाम हामीले तिरेको ट्याक्स हो नि त होइन त के पहिले किडनी फेरेको नि हाम्रै अंश हो होइन राष्ट्रपतिले उता <laughs> कता गएर अपरेसन गऱ्यो भने हाम्रै हो <laughs> विभिन्न नेताहरूले पो छन् नि राष्ट्रपतिको कार्यालयमा चाइनामा बनेको लेदरको सोफा हाम्रै पसिना हो होइन त्यो उहाँहरूले महसुस गर्नुभएको छैन कहिले यो विषय यो जनताको नास हो भन्नुहुन्न क्या खालि है दिनु पर्यो भने बजेट जस्तो धरनमा अहिले बजेट दिनु पर्यो भने चाहिँ आफ्नै दिनु परे जस्तो गर्छन् आफ्नै गोजीको आफ्नै गोजीको दिनु परे जस्तो गर्छन् होइन नत्र भने त यदि त्यस्तो नियत राम्रो हो भने त धारणका जनताहरू यत्रो छन् होइन यहाँको जनतामा उत्साह छ होइन विकासको भोगा छन् लु पार्टीले मेरो पार्टीबाट लु यति आयो बरू झन्डै लिएर आउँदा नि हुन्थ्यो होला नि त मेरो तर्फबाट म यति दिनुपर्छ राज्यले दिनुपर्ने हो नि सुरुमै बजेट दिँदै है होइन भागभन्डा गर्दा त होइन नरम करम मिलाउने हो नि त होइन तर नरम करम मिलाएर पनि यहाँको जनताको उत्साह हेरेर त रिवार्ड एन्ड पनिसमेन्ट नीति ल्याए अन्तर्गत होइन रिवार्ड गर्ने हो नि त यहाँ धरानलाई त किनकि अहिले मात्रै होइन धरानमा त जब यो छ्यालिस साल पछाडि को पहिलो निर्वाचित सरकार स्थानीय सरकारमा जब ध्यानबहादुर राई अहिले दिवंगत हुनुहुन्छ दाई उहाँ पहिलो निर्वाचित मेयर हो होइन उहाँको पालोमा आधुनिक धरणको एउटा चित्रण चाहिँ गरिएको हो क्या पार्क होस् कि होइन एन्फि के अरे माथिपट्टि एन्फा होस् कि माथलपट्टि यता थुप्रै त्यस्तो सङ्घ संस्थालाई होइन थुप्रैलाई जग्गाहरू होइन <laughs> उपलब्ध गराउने त्यसलाई संरक्षण गर्ने ड्रेनहरू बनाउने धेरै ते त्यस्तो कार्यहरू त्यति बेलैदेखि भएको हो तर त्यो चाहिँ कस्तो भयो त्यो भने उहाँले अर्को कार्यकाल चाहिँ पाउनु भएन नपाए पछाडि उहाँको त्यो भिजनहरू चाहिँ त्यति गयो क्या गयो नयाँ आउनेले अब कति गरे आत्मसत्ता गरे होइन तर जति उहाँले सोच्नु भएको थियो त्यो अनुसार भएन होला र त्यति बेला स्थानीय सरकार पनि एउटै पार्टीको केन्द्र पनि एउटै पार्टीको बहुमतको सरकार हुँदा नि धरानलाई त्यो नजरले हेऱ्यो क्या किनकि त्यति बेलादेखि हो क्या धरानमा सिक्सटी फोर्टीको अवधारणा आएकोदेखि नै सुरु भएको सुरु फोर्टी पर्सेन्ट जनताको पर्सेन्ट होइन राज्यको त्यो अवधारणाबाट धरान बनिएको क्या तत्कालीन ध्यानमा राईको पालो भयो त्यसपछि हाम्रो बनोज मेङ्गोज्यूको पालो पनि भयो होइन होइन उहाँहरूले पनि नगरेको त होइन त्यति बेलादेखि धरानमा चाहिँ जनताहरूको सहभागिता चाहिँ थियो क्या तर त्यति बेला त आफ्नै पार्टीको बहुमतको सरकार हुँदा त बजेट नदिएको सहर हो होइन नहेरेको सहरेको झन् अहिले हर्का साम्पाको पालोमा त दिने कुरा त अब तरै परै जाओस् त हामीले अब त्यो हिसाबले हेर्न सकिन्छ तर सधैँ कति दिनसम्म चाहिँ राज्यले चाहिँ अपहेलना गर्ने किन गरिन्छ त भनेर धरानी जनताले बुझ्ने हो क्या हर्कासम्म मुर्दाबा धरान फटा होइन अथवा कुनै के फटा भनेर काम छैन क्या हामीलाई हेर्ने राज्यले हेर्ने एउटा आँखा छ नि कस्तो आँखाले हेरिआएको छ नि धरानको मान्छेले त बुझ्नु पऱ्यो नि धरानले के शिक्षा लिनु पऱ्यो भने पहिले आफ्नै नेतृत्व पार्टी सबै माथिसम्म हुँदाखेरि त केही नभङ्गो अब त मेयर साहब आइसके पछि त उहाँको त झन् माथि त कोही छैन अब त्यो त हामीले कल्पनै गर्न सक्दैन त्यो भएको हुनाले अब धरानकै मान्छेले बुझेन भने बाहिरको मान्छेले त झन् कहाँ बुझ्ने कुरो आएन होइन त्यो भएको कारणले गर्दाखेरि विचार फरक हुनसक्छन् होइन मैले धेरै गरिटै घरमा दाजुभाइको विचार मिल्दैन होइन बाउ छोराको मिल्दैन अनि धरानको यो सामुहिक घर हो नि हो हो अनि सामुहिक घर चाहिँ विचार मिलेर नै घरै फुटाइदिउँ भन्ने हो त होइन घरै तोड भन्ने होला कोठा पुगेन होला होइन बरु यसो लाची थप एउटा कोठा थप भन्नेमा पो जाने ओ, हो त होइन विकास पनि चाहिने साथीहरूलाई होइन पनि माता एक हुनु पर्यो नि त होइन धानको विकास गर्ने सन्दर्भमा त एक ठाउँमा आउनुपर्छ अनि बनेको चिजलाई चाहिँ बनियो भन्नुपर्छ अनि फेरि धेरै साथीहरूको म हेर्छु चौबिस वर्ष नभएको चिज चाहिँ अहिले चौबिस महिनामा खोजेर हुन्छ हो खोलेको चाहिँ त्यस्तो छ क्या अहिले योभन्दा त अघि त उहाँहरू नै हुनुहुन्थ्यो चौबिस महिनामा खोजेर पाइँदैन नि त समय पनि हेर्नु पऱ्यो होइन अनि मुख्य कुरोको चाहिँ के हुन्छ भने अब सपोज म कुनै नेता भएँ होइन <laughs> <coughs> लिडर भएँ <laughs> लिडर मैले चाहिँ जनतालाई म तपाईँलाई चाहिँ विश्वास गर्ने धेरैजनामा यो पनि मैले फरक मत राखेको चाहिँ धेरै गर्छु भन्नेलाई चाहिँ ताली भड्काइरहेछन् छ नि चौरासीमा पछाडि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भड्काइरहेछन् होइन एक सय दिनमा कुनै के के गर्छु भन्ने मान्छेहरूले होइन एक सय दिन कटिसक्यो कटिसक्यो ताली बजाइरहेछन् तर यहाँ थोरै भयो भने काम गरिरहेछ एटलिस्ट गर्दैछ है होइन ठिक छ पूर्ण रूपमा सहमत नहुनुहोस् होइन तर एटलिस्ट सुरु चाहिँ गरेछ है गर्छ कि क्या हो भन्नेसम्म त हुनु पऱ्यो नि त त्यो चेतना त हुनु पऱ्यो नि त त्यति पनि गर्न नसक्ने कन्जुसै गर्ने मान्छेहरूलाई विकासको चाहिँ किन कुरा गर्नु होइन अघि बिहान मात्रै पनि हेरेको थिएँ को पर्वत राई भन्ने मान्छेले ट्याङ्करको हालिरहेको थिए होइन र ए हर्कसम्मको सहरमा यी दिनको छ हजारको पानी किन्दैछु भनेर भन्छ अनि दिनको छ हजार भनेको त कति तिस पन्ध्र डेढ सय छ त्यहाँ अठार एक लाख अस्सी हजार एक लाख असी हजारको महिनामा पानी चलाउँदछ होइन अनि एक लाख रुपियाँ पानीको लागि पाइप किनिदिएको भए त होइन अझै धेरै पानी आउँथ्यो <coughs> नि त आउँथ्यो नि त सस्तो पनि आउँथ्यो सस्तो पनि पर्थ्यो पनि हुन्थ्यो होइन यस्तो छ सहयोग नगर्ने चाराना सहयोग नगर्ने साथीहरूले बढी चाहिँ

अहिले कहिले कहिले है वितरण प्रणालीमा खराब आउँछ मेन्टेनेन्स गर्नु पऱ्यो पानी आउँदैन नि होइन अनि आएको पानी पनि त चारवटा पाँचवटा पाइप हालेर ड्रेनमा छोडिदिएको पनि त देखिरहेको छ अनि त्यो चाहिँ हल्का साम्पाङलाई पानी आएन भने हल्का साम्पाङलाई गाली गर्नु होइन त्यो त मुनासिफै होइन नि होइन त अनि यस्तो नेगेटिभ माइन्डले न आफू आफ्नो परिवार बन्छ आफू त बन्दै बन्दैन होइन नेगेटिभ माइन्डले आफ्नो परिवार पनि बिगार्छ आफ्नो परिवार बेगर समाज बिगार्नु okay, okay. uh -huh, uh -huh. हो क्या uh, समाज बिग्रिनु भनेको चाहिँ पुरै देश बिग्रिनु त्यो भएको कारणले विचारको फरकमा कुनै हाम्रो ऊ छैन होइन फरक विचार राख्नुहोस् तर विकास एउटा हुनुपर्छ होइन विकास धरानमा बसबार बनाउने भन्ने विषयमा विवाद गर्ने होइन धरानको लागि हो नि त्यो लागि हो धरानमा एयरपोर्ट बनाउने भन्दा विरोध गर्ने हो फरक मात्र राख्ने हो नै छैन त्यो भएर कार्यपालिका बैठकमा जहिले पनि त्यो एउटा रिजल्ट नआउनु कारण चाहिँ चे। छिर्दै mm. नेगेटिभ माइन्डले छिर्छन् क्या होइन oh. हामी पनि त मन्दिर छिर्दाखेरि चाहिँ अब भगवान्लाई चाहिँ गाली गर्दै छिर्यो भने हाम्रो ऊहरू चाहिँ माग चाहिँ पुरा हुन्छ र त हाम्रो होइन हामीले दिन्छन् होला त होइन त्यही चिज हो कार्यपालिका भनेको त धरान बनाउने बनाउनको लागि एउटा मन्थन गरिने एउटा पवित्र होइन पवित्र मन्दिर जस्तै हुन्छ त पनि आ... त्यहाँ चाहिँ एकदम पोजिटिभ जनताको गुनासो ज... लिएर आ... त्यहाँ जनताको गुनासोलाई यसरी गरौँ यसो गरौँ भनेर जाने हो नि त त्यहाँ व्यक्तिको कुरा उठाइन्छ होइन पार्टीको कुरा उठाइन्छ त पार्टीको कार्यालय हो त त होइन नि त जनप्रतिनिधिहरू पार्टीको हो नि त होइन अब त जनताको जनताको हो नि त निर्वाचित भएर आइसकेपछि त अनि यो हो यो कारणले गर्दाखेरि समस्या कहिले पनि समाधान नहुनुको पछाडि चाहिँ त्यो छ क्या अनि यत्रो वर्ष मौका दिएको हो नि त अनि नगर्ने अनि अब चाहिँ हामी गर्थ्यौँ होइन भन्छन् अनि त्यो त फुटबल खेल्दाखेरि हारे हारिसके पछाडि होइन प्याराफिटमा गएर हेर्दाखेरि चाहिँ हुन्छ नि यसरी हाल्नुपर्ने होइन सिकाउँछ नि होइन भन्छ नि एउटा उदाहरण छ नि त उम्केको माछा ठुलो हुन्छ भन्छ नि त अनि यो छ त्यो भएर धरान बनाउने एजेन्डामा चाहिँ होइन धानको विकासको लागि चाहिँ धरानको पर्यटनको लागि हरेकलाई चाहिँ एउटै भस हुनुपर्छ त्यसमा हिजो मैले एउटा स्टाटस हेरेको थिएँ पूर्व मेयर मनोज म्याङ भो दाईको एकदम <laughs> खुसी लाग्यो हो त्यसरी आउनुपर्छ क्या किनभने उहाँहरू त धरान हाँकेको हो नि त हाँकिसकेको हो नि त उहाँहरू मान्छेहरूबाट होइन <laughs> एउटा त्यो त्यहाँनिर उहाँको एउटा रियलाइजेसन पनि थियो मेरो पालोमा भएन हामीले गर्न सकेनौँ विविध कारणले होइन अहिले भयो जे भयो एकदम राम्रो भयो भनेर दिदी एकदम थ्याङ्क भन्नुभएको छ यति भनिदिँदाखेरि झन ऊर्जा मिल्छ नि त होइन तर कहाँ त्यो भएन बिना प्रक्रिया होइन त्यो गरेको गलत हो भन्नु थाल्यो भने प्रक्रिया प्रक्रिया खोज्ने खोज्ने यो यो आज त प्रक्रियामा जानु त कति लाग्छ लाग्छ नि कागजमा पनि हुँदैन थियो नि हो कति बेला चाहिँ त्यो गर्नु छ भने जब व्यक्तिको हुन्छ व्यक्तिले गर्छ भने चाहिँ त्यसमा चाहिँ प्रक्रिया मिलाएर गर्नुपर्ने अवस्था आउँछ यो त राज्यले हामीले बनाउँदै दिँदैछौँ होइन अनि के को प्रक्रिया विधान खोजिराख्ने तपाईँलाई त्यो स्ट्याटसले अलिकति उहाँहरूलाई पनि केही परिवर्तन भयो कि होइन हुनुपर्छ परिवर्तन हुनुपर्छ किनभने मैले भने धरान भनेको साझा घर हो होइन साझा घरमा बसिसकेपछि त कि एक्लै बनाउनु पर्यो आफ्नै होइन त्यहाँ जे गर्दा नि जे गर्दा नि साझा भएपछि त साझै तरिकाले काम गर्नुपऱ्यो नि त होइन यो भोलिको दिनमा राम्रैको मात्रै होइन हर्का साम्बाको मात्रै होइन दिदीबहिनीहरूको लागि मात्रै होइन नि त यो त हामीले चाहिँ गर्व मात्रै गर्ने भोलि त ओहो मैले भने भोलि पछि अब बुढेस <laughs> कालमा आएर हामीले गरेको भनेर त्यति बेला आउने छ नि जेनरेसनलाई बाबु हामीले यसरी दुःख गरेर यसो यसो गरेर बनाएको भनेर हामी त्यति बेला भन् भन्दाखेरि कति हामी गर्वको साथ भन्न सक्छौँ नि त होइन त्यही मात्रै हो त्यो मात्रै पाउने भनेको कमाउने त्यति हो तर अब यस्तो चिजहरू छन् कि मान्छेले कुन हिसाबले हेर्छन् खालि अब त्यही भएर दृष्टिकोण नै हो क्या सबैभन्दा ठुलो कुरो अब कसले कुन हिसाबले हेर्छ होइन भनेर तर जुन हिसाबले हेरे पनि सकारात्मक हिसाबले हेर्नुपर्छ फुलको आँखामा फुलै संसार सा सकारात्मक हिसाबले हेर्न सक्यो भने त्यहाँ समाधानहरू हुन्छन् होइन किनभने सबैभन्दा पहिला त समस्या आउने हो नि त त्यो भएको हुनाले समस्या भइसकेपछि समाधान गर्न सक्ने क्यापेसिटी चाहिँ लिडरमा हुनुपर्छ क्या अहिले जति पनि भइरहेको यो समस्याहरू हर्का साम्पाङले बनाएको हो त समस्या त त उहाँले त्यसलाई समाधान गरेर चालिसौँ पचासौँ वर्षदेखि होइन यो साठी वर्षदेखि यो भइरहेको समस्या हो नि त थुप्रै समस्याहरू हो होइन जलाधारको समस्या बसपाको समस्या एयरपोर्टको समस्या थुप्रै <laughs> समस्याहरू छन् होइन महेन्द्र कलेजको समस्या होइन मन्दिर बेचेको समस्या समस्य। होइन त्यो हर्कासम्मको पालो भएको हो त होइन नि त अब मेरो पालोमा भएकै होइन भनेर हर्कासम्मले छोड्नु मिलो ति नेतृत्वकर्ताले कसरी हुन्छ त्यसलाई समाधान गर्दै मिलाउँदै होइन अगाडि बढ्ने हो क्या अनि त्यो चाहिँ विकास हो मेरो पालोमा होइन भन्दा बस्दा विकास हुँदैन क्या okay, okay. त्यो भएको हुनाले गर्न सक्छ भनेर यहाँनेरि देख्न हेर्न सकिन्छ क्या हर्का साम्पाङले पाँच वर्षमा गर्न सक्छ तिनको छ हजारले भनेर बिरिआर लिएर भनेपछि त्यो साथीहरूमा नेगेटिभिटी यति छ कि होइन हरेक चिज खराब देख्छन् क्या पानी ल्याइदिँदा पनि नहुने हर्का साम्पाङले थालमा लिएर सुनै यसो राखिदियो भने नि यो त ढुङ्गा हो ढुङ्गा हो भनेर किनकि हर्का साम्पाङले गरेको हरेक काम चाहिँ गलत हो भन्ने चाहिँ पुष्टि गर्न खोज्दैछ नि त त्यो भएको हुनाले यस्ता छन् यस्ता मनस्थितिबाट माथि उठ्दैन त्यो भन्नाले हामी गरिब हुनुको पछाडि होइन हामी सधैँभरि यस्तो हुनुको पछाडि त हामीमा पनि छ कि त्यो केही खराबीहरू मैले भने सबैले त्यसको जिम्मेवारी लिनुपर्छ म मेरो पनि गल मैले पनि गलत गरेको छु होइन मैले भनिन्छु मेरो कारणले पनि यो देश यस्तो भइरहेछ मेरो कारणले गर्दा पनि धरान यस्तो भइरहेको थियो होइन किनकि मैले पटक पटक होइन खराब मान्छेलाई मैले चुनेर माथि पठाउँदै रहेछु किनकि त्यो जितमा त मेरो पनि हात छ नि त होइन उहाँलाई उहाँले त्यो ठाउँ पुग्नु भनेको हाम्रो तपाईँको हात हो नि त अनि पाँच वर्षमा पा आउने एकपटक एक दिन आउने त्यो अधिकार होइन मैले चाहिँ गलत मान्छेले प्रत्यायोजन गरेपछि त त्यो मान्छेले त मलाई त के गर्छ पाँच वर्ष त होइन डाकालाई जानी जानी डाका हो भनेर थाहा छ अनि डाकालाई चाहिँ मैले प्रसय गरेँ भने होइन के गर्छ त उसको कामै त्यही हो होइन त्यो भयो नि त भनेपछि त्यसको जिम्मेवारी म लिनु सक, पर्छ कि पर्दैन पर्छ म okay. केही होइन होइन म साधारण जनता हो भनेर होइन क्या बल्ल बल्ल आएको आएको अधिकार चाहिँ मैले गलत तरिकाले होइन प्रयोग गरेँ भने त त्यसकै असर त हो होइन त्यो भएको कारणले अब हामी जो कोहीलाई हामीले समाजलाई बहिष्कार गर्ने भने नि भ्रष्टाचारीलाई बहिष्कार गर्ने भने त्यो मान्छे त समाजमा बस्ने हो बस नि त होइन समाजले उसलाई बहिष्कार गरिसकेपछि त ऊ त कहाँ जङ्गलमा एक्लै बस्दैन नि त कि सचिनु पऱ्यो कि डिप्रेसनमा गरेर हुनु सकिन्छ क्या <laughs> त्यो भएको कारणले गर्दाखेरि अब हामीले खालि सकारात्मक सोचबाट मात्रै हरेक चिजको समाधान आउँछ होइन त्यो भन्नाले सबै सकारात्मक अगाडि बढाउँछ हस् धेरै धेरै धन्यवाद दाइ ल